नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय निर्वाचनमा सत्तारूढ दलहरू मिल्ने सहमति भइसकेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। आगामी निर्वाचनले ओलीको दम्ब तोड्ने दाबी। स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने सम्बन्धमा कुनै निर्णय नगरेको कङ्ग्रेसको प्रश्नोक्ति। परिस्थितिको अध्ययन गरेर मात्रै निर्णय लिने जानकारी। लामो समयदेखि विवादित नागरिकता विधेयक टुङ्ग्याउने गृह मन्त्रालयको तयारी। आम सहमतिका लागि शीर्ष नेताहरूसँग छलफल गरिने। अस्ट्रेलियाका 2वटा राज्यमा आएको बाढीका कारण जनजीवन नराम्ररी प्रभावित। राष्ट्रव्यापी आपतकाल घोषणा गर्ने सरकारको तयारी। र हिमालयन शेर्पालाई पेनाल्टी सुटआउटमा पराजित गर्दै मनाङमा स्याङ्दीप खप्टर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। अब पूरा समाचार। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका नेताहरूले आगामी स्थानीय निर्वाचनमा गठबन्धनको आवश्यकता रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको सम्पूर्ण ध्यान अब स्थानीय निर्वाचनमा केन्द्रित भएको बताउनु भएको छ। बुधबारको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले पार्टीको सम्पूर्ण ध्यान निर्वाचन केन्द्रित भएको बताउनु भएको हो। उहाँले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा मिलेर जाने सहमति भएको दावी समेत गर्नुभयो। हामी यो चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ र हाम्रो सहमति रहेको छ कि निर्वाचनमा पनि हामी मिलेर जाउँ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि जति ठाउँमा सकिन्छ त्यति ठाउँमा मिलेर जाने। त्यसको निम्ति हामीले आफ्नो शक्ति कति छ त्यो शक्तिको हामीलाई आफै हेक्का रहनु पर्यो, ठिक मूल्याङ्कन गर्नु पर्यो। संविधान र लोकतन्त्र रक्षाका लागि सत्ता गठबन्धन विशेष परिस्थितिमा बनेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव गङ्गालाल तुलाधरले निर्वाचनमा गठबन्धन गरेर जाँदा सत्तारूढ दल सबैलाई फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो। का निम्ति र मूल रूपमा चाहिँ संहिता, लोकतन्त्र र संविधानको रक्षाका निम्ति हामीले यो गठबन्धन बनाएको हुनाले गठबन्धनमा आबद्ध दलहरू कोही पनि साना वा ठुला छैनन्। कोही चाहिँ बढी जिम्मेवार र कोही कम जिम्मेवार भन्ने पनि चाहिँ हुँदैन। तर स्वाभाविक रूपले चाहिँ दलहरू त ठुला र साना त छन्। त्यसो भएको हुनाले चाहिँ अब यो गठबन्धन कसका लागि आवश्यक हुन्छ भन्दा हाम्रो लागि त आवश्यक पक्का छ। स्वाभाविक रूपले गठबन्धनको ठुलो दलको हिसाबले नेपाली काङ्ग्रेसलाई पनि आवश्यकता छ। त्यस्तै बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहनुभएका एकीकृत समाजवादीका नेता कृष्ण प्रसाद खनालले गठबन्धनमा सबै पार्टीको हैसियत समान रहेको बताउनुभयो। उहाँले गठबन्धन आवश्यकताका आधारमा हुने प्रश्न पार्नुभयो। ग्यारेन्टी छ? त्यो कुनै ग्यारेन्टी त छैन। त्यसकारणले चाहिँ जति हामीलाई आवश्यक होला, जति कङ्ग्रेसलाई आवश्यक होला, जति माओवादीलाई आवश्यक त्यो सबैलाई छ। यदि सबैले यसलाई महसुस गर्ने हो भनेदेखि यो कायम हुन्छ। एउटाको मात्रै बलले हुँदैन र एउटाको मात्रै आवश्यकताले हुने कुरा पनि होइन। आवश्यकता महसुस हुनु पर्यो। आवश्यकता महसुस गठबन्धन कायम हुन्छ। स्थानीय निर्वाचन आउन करिब 2 महिना बाँकी रहेका बेला सत्ता प्रमुख घटक नेपाली कांग्रेसले भने निर्वाचनमा गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा तत्काल निर्णय नगर्ने जनाएको छ। तर सत्ताको अर्को घटक नेकपा माओवादी केन्द्र पनि गठबन्धन गरेरै जानुपर्ने पक्षमा रहेको छ। नेपाली कांग्रेस पार्टीले घर घर जाउँ कांग्रेस जिताउँ अभियान सुरु गर्ने भएको छ। कांग्रेसले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर 1 महिने अभियान सञ्चालन गर्ने भएको हो। बुधबार पार्टीको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता डाक्टर प्रकाश चरण महतले फागुन 29 गतेदेखि चैत 29 गतेसम्म अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभयो। अभियानका क्रममा कांग्रेसले स्थानीय तह निर्वाचनमा सहभागी भई लोकतान्त्रिक अधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूलाई अपील गर्ने तथा कांग्रेसले हालसम्म गरेको राजनीतिक तथा आर्थिक उपलब्धिहरूलाई जनताको माझमा राख्ने बताएको छ। वैशाख 30 गतेको स्थानीय निर्वाचनमा मतदानमा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न आम मतदाताहरूलाई अपील तथा माहौल तयार गर्ने यसको लक्ष्य छ।
प्रवक्ता महतले एमसीसी सम्झौताको सम्बन्धमा अन्य राजनीतिक दलहरूले फैल्याएको भ्रमको सम्बन्धमा पनि जनतालाई सुसूचित गर्नका लागि यस सम्बन्धमा प्रशिक्षण समेत सञ्चालन गर्ने बताउनुभयो। एमसीसी नेपालको आवश्यकता र हितमा रहेको कुरा जनतालाई कांग्रेसले स्पष्ट रूपमा बुझाउने उहाँले उल्लेख गर्नुभयो। एमसीसीको बारेमा अत्यन्त नकारात्मक प्रचार गरिएको छ, दुष्प्रचार गरिएको छ, भ्रम फैलाइएको छ। त्यो भ्रमलाई चिर्नु हाम्रो जिम्मेवारी हो, किनभने नेपाली कांग्रेस पार्टी यथार्थ कुरामा विश्वास गर्छ, सत्य कुरामा विश्वास गर्छ। पत्रकार सम्मेलनमा कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले आसन्न स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने सम्बन्धमा अहिले कांग्रेसले कुनै निर्णय नगरेको बताउनुभयो। कांग्रेसको अभियानमा समेत गठबन्धनको सम्बन्धमा कुनै छलफल नहुने उहाँले स्पष्ट पार्नुभयो। बारेमा चुनावी गठबन्धनका बारेमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा आइपुग्छौँ। पार्टीको त्यो निष्कर्षभन्दा अगाडि अहिले गठबन्धन हुन्छ कि हुन्न, तालमेल हुन्छ कि हुन्न भनेर छलफलको विषय हामी बनाउँदैन। देशको परिस्थिति, गठबन्धन सरकारको भविष्य लगायतका तत्कालीन परिस्थितिको अध्ययन गरेर मात्रै गठबन्धनबारे सुविचारित निर्णय लिने उहाँले बताउनुभयो। गृह मन्त्रालयले लामो समयदेखि विवादित बनेको नागरिकता विधेयकलाई टुङ्ग्याउन प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्ने भएको छ। बुधबार गृह मन्त्रालयमा भएको नागरिकता विधेयकमाथिको छलफलमा गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयकलाई अघि बढाउने र टुङ्ग्याउन सत्तापक्ष र प्रमुख प्रतिपक्षका नेताहरूलाई सहयोग लिने बताउनुभयो। नागरिकताको विषय धेरै संवेदनशील र दूरगामी असर गर्ने भएकाले राजनैतिक रूपमा आम सहमति बन्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। यो हामी सबैको साझा दायित्वै हो र यो साझा दायित्व निर्वाह गर्ने क्रममा अब सबैको धारणा र सबैको सहयोग र सहभागिता आवश्यक छ भन्ने नै म आग्रह गर्न चाहन्छु। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले जन्मसिद्ध नागरिक र अङ्गीकृत नागरिकलाई सबैभन्दा बढी समस्या भइरहेको बताउनुभयो। उहाँले नागरिकता नपाउँदा राज्यका सेवा सुविधाबाट वञ्चित भइरहेको भन्दै यो विषयलाई प्राथमिकतामा राखेर तत्काल समस्या समाधान गर्नुपर्ने बताउनुभयो। मन्त्री बडुले नागरिकताको विषय धेरै पेचिलो बन्दै गएको र यो विषय दलीय सहमतिमा लगेर तत्काल टुङ्ग्याउन आवश्यक रहेको बताउनुभयो। यसलाई टुङ्ग्याउनु जरुरी छ। नागरिकताको विषय धेरै पेचिदो बन्दैछ र राज्यले आफ्नो दायित्व छ सबै नागरिकहरूलाई नागरिकताविहीन धेरै वर्षमा राख्न हुँदैन र यो विषयले ल्याएको जुन समस्या छ अहिले सबै क्षेत्रमा पढाइ, रोजगारी, व्यवसाय सबै ठाउँबाट नागरिकता नहुँदाको जुन अवस्था छ त्यो चाहिँ हामीले दिइहाल्नुपर्छ। मन्त्री बडुले धेरै समय नागरिकहरूलाई नागरिकताविहीन बनाउन नहुने भन्दै यसको समस्या तत्काल समाधान गर्नुपर्ने बताउनुभयो। नागरिकता विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा 2075 सालको साउनमा दर्ता भएर छलफलमा नै रहेको छ। अन्तर्राष्ट्रिय बजारमा अहिलेकै गतिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाँदा प्रति महिना निगम 10 अर्ब रुपियाँले घाटामा जाने नेपाल आयल निगमले बताएको छ। रुस र युक्रेन बीचको द्वन्द्वका कारण पछिल्लो समय डलरको मूल्य समेत अत्याधिक रूपमा बढ्दै गएकाले पेट्रोलियम पदार्थ मूल्य बढ्दा निगमलाई प्रति महिना 10 अर्ब रुपियाँसम्म घाटा हुने निगमले बताएको हो। नेपाल आयल निगमले अमेरिकी डलरको मूल्य 95 रुपियाँ हुँदा निर्धारण गरेको मूल्य अहिले बढेर 15 दिनमा 2 अर्ब रुपियाँ नोक्सान र महिनाको 5 अर्ब घाटामा पुगेको अवस्था रहेको छ। बुधबार सिंहदरबारमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा निगमसँग गरेको छलफलमा नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक इन्जिनियर सुशील भट्टराईले अहिलेकै गतिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाँदा प्रति महिना निगम 10 अर्ब रुपियाँले घाटामा जाने बताउनुभयो। उहाँले अब निगम घाटामा जाने कुरा मात्रै नभएर आगामी दिन खरिद गरेको पैसा कसरी तिर्ने भन्ने चिन्ता बढ्दै गएको बताउनुभयो। 95 रुपियाँमा हामी 5 अर्ब नोक्सानमा थियौँ महिनामा। अब 120, 25, 30, 35, 40 पुग्दाखेरि अब हामी कति अरब महिनामा नोक्सानमा हुन्छ? यो हामी 10औं अरब भन्दा बढी महिनामा नोक्सानमा हुन्छौँ। नोक्सानको मात्रै कुरो होइन, अब पैसा कसरी तिर्ने, फन्ड कसरी व्यवस्थापन गर्ने र क्वान्टिटी कसरी म्यानेज गर्ने, यही नै क्वान्टिटी यतिकै खुला क्वान्टिटी छोडिराख्ने हो कि
अथवा कसो गर्ने भन्ने चाहिँ एउटा आन्तरिक कारण हामी सबै इन्डिया हाम्रो म्यानेजमेन्टको टिममा अत्यन्त चिन्तित छौँ। अहिले हामी त्यस्तै कार्यकारी निर्देशक भट्टराईले आयल निगम प्रति महिना न्यूनतम 2 अर्ब र बढीमा 6 अर्बले घाटामा रहेकाले पछिल्लो अवधिमा निगमको सञ्चितमा रहेको सबै नाफा समेत सकिएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि अघिअघि निगम पछि भएकाले अहिलेको स्थितिमा पुगेको दावी गर्नुभयो। अन्तर्राष्ट्रिय बजार चाहिँ त्यो 2 रुपियाँ र 3 रुपियाँले ल्याएन। अब एकैचोटि 15 रुपियाँ 7 रुपियाँमा बढेर आयो, हामीले बढायौँ 3 रुपियाँ 4 रुपियाँ त बाँकी रह्यो, अर्कोचोटि फेरि 7 रुपियाँमा बढेर आयो, अनि त्यो 4 8 रुपियाँ गर्दै गर्दै अहिले हामी त्यसलाई भेटाउनै नसक्यौँ। त्यो अघि लाग्यो, हामी पछि भन्यो। त्यसो गर्दाखेरि चाहिँ अहिले पेट्रोलमा हामी 16 रुपियाँ लसमा छौँ, डिजल 11 रुपियाँ घाटामा छौँ। हालाकि हामीले मूल्य पनि बढाइरहेको छौँ, कतिपय अब चाहिँ सञ्चारकर्मी भोक्ताहरू मूल्य पनि बढाइरहनु भएको छ, घाटा पनि छ भनिरहनु भएको छ। यो के भन्दाखेरि छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले मन्त्रालय आयल निगमलाई कसरी बचाएर पेट्रोलियम पदार्थको आपूर्ति गर्ने भन्ने चिन्तामा रहेको बताउनुभयो। उहाँले अहिलेको अवस्थामा आयल निगमलाई बचाउनुको लागि सबैको सहयोग माग गर्नुभयो। सचिव पाण्डेले आयल निगम बच्यो भने मात्रै व्यवसायीहरू पनि बच्ने हुँदा ढुवानी खोल्न व्यवसायीलाई आग्रह गर्नुभयो। हाम्रो चाहिँ धारणा के हो भन्दा उहाँहरूलाई व्यवसाय घाटा पर्ने गरी अथवा नोक्सानै उमेर टाढ पल्टेर जाने गरेर आयल निगमले त्यो चाहिँ गर्ने चाहिँ पक्षमा हामी छैन। त्यसको अर्थ यो होइन कि आयल निगम बच्यो भने उहाँहरू चाहिँ व्यवसायहरू बच्नुहुन्छ, उहाँहरू हाम्रो सहयोगी पार्टनरहरू हो। नेपाली कङ्ग्रेसका सांसद प्रकाश रसाइलीले आयल निगमको बुढी गण्डकी बनाउन लिएको पूर्वाधार कर घटाउनु पर्ने बताउनुभयो। बुढी गण्डकी सण्डकी बनाउनका निम्ति पूर्वाधारहरूले कहिलेसम्म सरकारले लिन्छ? जोसुकै सरकार होस्, कङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, कहिलेसम्म लिइराख्ने? जीवन त होइन होला नि त, होइन? आयल निगमले अर्का देशबाट तल ल्याएर स्टोरेज गरेर घर घरमा पुर्याउनु पर्ने, ग्यास पनि पुर्याउनु पर्ने, सारा गर्नुपर्ने, अनि उसैले पूर्वाधारको पनि विकास गरिदिनु पर्ने। हामीले कहिले विकास गर्छौँ? सांसद रसाइलीले सरकारका हरेक अर्थमन्त्रीले पेट्रोलियम पदार्थको खपत कम गर्ने भन्दै विद्युतीय सामग्रीमा भन्सार छुट गर्ने काम मात्रै भएको बताउनुभयो। उहाँले निगम नाफा भएको बेला पूर्वाधार निर्माणमा रकम लगाउने, बोनस खाने भएकाले पनि अहिले समस्या आएको आरोप लगाउनुभयो। पछिल्लो समय अत्याधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई सङ्घीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा भएको छलफलपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। छलफलपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उपभोक्तालाई मार नपर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको बताउनुभयो। उहाँले नेपाल आयल निगममा जायज मागलाई सम्बोधन गर्न पनि सरकारलाई सचेत गराउनुभयो। उपभोक्तालाई मार नपर्ने गरी र सुलभ तरिकाले पेट्रोलियम पदार्थहरू उपलब्ध होस् र यसको लागि आयल निगम पनि आफ्नो धराइ छुने स्थितिमा भएको हुनाले सम्बन्धित निकायलाई आयल निगमको जुन जायज मागहरू हुन् त्यसलाई पनि उनले व्यवस्था गर्छ भन्ने यो समितिको ठहराएको भएको छ। र समितिलाई हामी सम्बन्धित निकायले पनि हामी यही निर्देश दिन सक्छौँ। र यहाँलाई के निर्देशन दिन चाहन्छु भने उपभोक्तालाई अहिले सरल र सुलभ तरिकाले उपभोक्ताले चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध होस् र सट्टोबाद मूल्य नियन्त्रण होस्। त्यही हामीले जनताको भाषा बोल्दै पर्यो है। त्यस कारणले त्यसतर्फ यहाँहरूको ध्यान जाओस्। सभापति श्रीवास्तवले सरकारले उपभोक्तालाई सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध नगराएकोमा आपत्ति पनि जनाउनुभयो। नेकपा एकीकृत समाजवादी निकट एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपाल ट्रेड युनियनको रूपमा दर्ता भएको छ। एकीकृत सरकारी कर्मचारी सङ्गठनका सदस्यहरूले बुधबार मिन भवन स्थित श्रम विभाग पुगेर सङ्गठन दर्ता गराएका हुन्। सङ्गठन दर्ता पश्चात अध्यक्ष मोहन कुमार घिमिरेले सङ्गठनलाई अगाडि बढाउन सदस्यहरूले क्रियाशीलता देखाउनुपर्ने बताउनुभयो। यस सङ्गठनले कर्मचारी तन्त्रमा देखिएका समस्या समाधानका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। दर्ता प्रक्रिया सम्पन्न भएपछि अब चैतभित्रै जिल्ला र वैशाखभित्र राष्ट्रिय अधिवेशन सम्पन्न गरिसक्ने जानकारी दिनुभयो।
जिल्ला विभागीय अधिवेशन सम्पन्न गर्नेछौँ। वैशाख अधिवेशन मसान्तभित्र राष्ट्रिय अधिवेशन सम्पन्न गर्नेछौँ। काहीँ कथम कथाचित त्यो स्थानीय निर्वाचनले रोकिहाल्यो भने अरू 15 दिन डिले हुन्छ। यही सेड्युलमा एकीकृत सरकारी कर्मचारी सङ्गठन चल्छ। यसमा क्रियाशील हुनका लागि मैले अनुरोध गर्न चाहेँ। अध्यक्ष घिमिरेले एकीकृत सरकारी कर्मचारी सङ्गठनलाई ट्रेड युनियन आन्दोलनको एउटा महत्त्वपूर्ण हिस्सेदारी बनाउने दाबी समेत गर्नुभयो। त्यस्तै कर्मचारी सङ्गठनका पूर्व अध्यक्ष भोलानाथ पोखरेलले सङ्गठन दर्ता गराउन सदस्यले देखाएको सक्रियताको प्रशंसा गर्नुभयो। सर्भिस डेलिभरीमा उत्पन्न भएका समस्याहरू, सुशासनमा उत्पन्न भएका समस्याहरू सम्पूर्ण दोष कर्मचारीहरूमाथि थोपरिराखेको र त्यसको आवाज उठाउन नसकिराखेको अवस्थाहरू, यी सबै कुराहरूलाई अन्त्य गर्नको लागि यो सङ्गठनले नेतृत्वदायी भूमिका खेल्नेछ र सबै सङ्गठनको नेता सङ्गठनको रूपमा आफूलाई स्थापित गरेर अगाडि बढ्नेछ भन्ने कुराहरूमा विश्वास लिन चाहन्छु। उहाँले निजामती क्षेत्रमा एकीकृत सरकारी कर्मचारी सङ्गठनले एउटा उचाइ ग्रहण गर्ने पनि विश्वास व्यक्त गर्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। गृह मन्त्रालयले भिजिट भिजामा विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न भिजामा कडाई गरिएको बताएको छ। पछिल्लो समय खाडी मुलुकहरूमा भिजिट भिजा लिएर वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढेको र त्यहाँ पुगेपछि काम नपाएर अलपत्र परेको भन्दै विदेशबाट गुनासाहरू आएपछि सरकारले भिजिट भिजा प्राप्तिका लागि शर्तहरू राखेर कडाई गरेको हो। सरकारले भिजिट भिजाका लागि भ्रमणको उद्देश्य तथा कार्यक्रम, आधारभूत मापदण्ड, प्रक्रिया र कागजात पूरा भए नभएको भ्रमण सम्बन्धी कागजात हेर्ने व्यवस्था राख्न कार्यदलले सिफारिस गरेको छ। टुरिस्ट भिसा प्रयोग गरेर जाँदाखेरि उसको केही पनि ग्यारेन्टी नहुने, ऊ अलपत्र पर्ने, राज्यमा का नागरिकहरू विदेशमा गएर अलपत्र पर्नुभन्दा त्यसलाई व्यवस्थित गर्नु राम्रो हुन्छ भनेर हामीले केही सिफारिसहरू गरेका छौँ। आम्दानीको स्रोत पनि हामीले भनेका छौँ। वार्षिक 10 लाख रुपियाँ करयोग्य आय र 5 लाख बचत भएको भनेको पनि भन्छौँ। त्यो मात्रै सबै कुरो होइन। फेरि त्यहाँ हामीले पटक पटक विदेश घुमेको र त्यहाँ चाहिँ योग्यता +2 पास गरेको, विदेशी भाषाको ज्ञान भएको अथवा गन्तव्य मुलुकको भाषाको ज्ञान भएको यस्ता मान्छे जान पाउँछन् है भनेर हामीले 5-7 वटा पुनः राखेका छौँ। कार्यदलले भिजिट भिजामा विदेश जाने महिलाका लागि अतिरिक्त शर्त समेटेर भिजिट भिजा कार्यविधि निर्देशिका बनाउन सरकारलाई सिफारिस गरेको छ। फागुन 18 गते कार्यदलले गृहमन्त्री बालकृष्ण खाँडलाई 51 पृष्ठ लामो प्रतिवेदन बुझाएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पना समेत गर्न नसक्ने बताउनु भएको छ। बुधबार नेपाल पत्रकार महासंघले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री कार्कीले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने परिकल्पना देशले गर्न नसक्ने बताउनुभयो। उहाँले यो सरकारले दक्षिण एसियामा प्रेस स्वतन्त्रताका निम्ति अग्रणी देशको रूपमा नेपाललाई परिचित गराउनेतर्फ अग्रसर बनेको बताउनुभयो। दक्षिण एसियामै प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा हामी यसलाई परिचित गराउन चाहन्छौँ। यो केवल भाषणमा होइन, हामी व्यवहारमा देखाएर यो कुरा अगाडि बढाउन चाहन्छौँ। यसका निमित्त सम्पूर्ण प्रेस जगतका साथीहरूको सहयोग र सद्भावको अपेक्षा सरकारले गरेको छ। प्रेस स्वतन्त्रताप्रति हाम्रो सम्मान र यसलाई अझ समृद्ध गराउने कुरामा सरकार सधैँ तपाईहरूको सुझाव लिएर अगाडि बढ्छ। मन्त्री कार्कीले 65, 69, 70, 75, 76, 80 र 80 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ पत्रकारलाई क्रमशः मासिक 5, 7, 10 र 15,000 रुपैयाँ उपलब्ध गराउने दिशातर्फ मन्त्रालयले काम अघि बढाएको बताउनुभयो। 65 वर्षदेखि 69 वर्षसम्म उमेरका समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 5,000 रुपैयाँका दरले उपलब्ध गराउने दिशामा हामी अगाडि बढेका छौँ।
70 वर्षदेखि 75 वर्षसम्म उमेर समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 7,000 रुपियाँ उपलब्ध गराउने पनि त्यो दिशामा पनि हामीले पाइला अगाडि बढाएका छौँ। 76 वर्षदेखि 80 वर्षसम्म उमेरका समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 10,000 रुपियाँका दरले उपलब्ध गराउने र उहाँहरूको समाजमा जुन योगदान छ त्यसलाई विशेष सम्मान गर्ने सोच पनि मन्त्रालयको रहेको कुरा म यहाँलाई निवेदन गराउन चाहन्छु। 81 वर्षभन्दा बढी उमेर समूहका ज्येष्ठ पत्रकारलाई कति हुनु होला र ज्येष्ठ पत्रकारहरूलाई मासिक 15,000 रुपियाँका दर, मासिक 10,000 का दरले मासिक भत्ता 7 वर्षसम्म उपलब्ध गराउने। मन्त्री कार्कीले हाल नेपाल सरकारबाट जारी भएको राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधनले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई प्रोत्साहन गरेको दावी गर्नुभयो। मन्त्री कार्कीले देशमा पूर्ण प्रेस स्वतन्त्रता रहने, देश कानुनी शासनले सञ्चालित हुने र जनताले सुशासनको प्रत्याभूति गराउने काममा कुनै कसुर बाँकी नराखी काम गरिने प्रतिबद्धता समेत जनाउनुभयो। जयनगर कुर्था रेलवे सेवा सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीले बताएको छ। जयनगर कुर्था रेलवेको सम्पूर्ण संरचनाको तयार पूरा भएर गत पुसमा नै रेल परीक्षण भइसकेको छ। यात्रु आवागमनको लागि भने रेल सञ्चालनमा आएको छैन। तर नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले रेलवे सञ्चालनको लागि सम्पूर्ण तयारी पूरा भएकाले सरकारले चाहे तत्काल रेल सञ्चालन गर्न सक्ने बताउनु भएको छ। उहाँले रेलवे सेवा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक रहेको जानकारी दिनुभयो। महाप्रबन्धक झाले रेलवे कम्पनीले रेल सञ्चालनको लागि भाडा निर्धारण तथा कानुन समेत बनाइसकिएको बताउनुभयो। सम्पूर्ण रूपमा इनोग्रेसन गरेर औपचारिक रूपमा यात्रु बोक्नका लागि हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। सरकारले चाहेको बखतमा हामी अब रेल चलाउन सक्छौँ। पोजिटिभ रिस्पोन्स छ। हाम्रो खासमा मन्त्रालयको तर्फबाट पनि एकदमै पोजिटिभ रिस्पोन्स छ र विभाग, हाम्रो रेल विभागले पनि हामीलाई एकदमै नजिकबाट सहयोग गरिरहेको छ। 2 वर्ष अघि भारतीय रेलवे कम्पनी कर्पोरेसनसँग 84 करोड 65 लाखमा 2 सेट रेल खरिद गरेर नेपाल ल्याएको 1 वर्ष बढी भएको छ। रेल खरिद गरेर 1 वर्षपछि कुर्थासम्म ल्याएको रेलको गत पुसमा परीक्षण गरेर राखिएको छ। अहिले पनि रेल जनकपुरमै त्रिपाल मुनि थन्किएर बसेको छ। भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म 35 किलोमिटर रेलवे सेवा सञ्चालनको लागि आवश्यक पूर्वाधार तयार भइसकेको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा नेपाल भारत महिला मैत्री समाजले मध्य प्रदेशका 3 जिल्लाका अति विपन्न महिलाहरूका लागि राहत सहयोग गर्ने भएको छ। मध्य प्रदेश अन्तर्गत सर्लाही, रौतहट, सप्तरी जिल्लाका अति विपन्न 3,000 महिलाहरूका लागि समाजले 3,000 सेट ग्यास चुलो र सिलिन्डर वितरण गर्ने भएको हो। भारत सरकारको साना विकास परियोजना अन्तर्गत कुल 2 करोड 50 लाख रुपियाँ बराबरको उक्त सहयोगले नेपालका महिलाहरूको दैनिक जीवनयापनमा सहयोगी भूमिका खेल्ने नेपाल भारत महिला मैत्री समाज नेपालकी अध्यक्ष सांसद चन्दा चौधरीले बताउनुभयो। आज अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै गर्दा हामीले यो चिजलाई यसरी हेर्नुपर्छ कि जबसम्म कुनै पनि फ्यामिलीको, कुनै पनि समाजको जबसम्म महिला सशक्त हुँदैन, महिला शिक्षित हुँदैन, महिला आर्थिक हिसाबमा सम्पन्न हुँदैन, महिला स्वस्थ हुँदैन, तबसम्म त्यो घरको या त्यो समाजको उन्नति र प्रगति हुँदैन। त्यो कारणले पनि हामी महिलामाथि बढी ध्यान दिनुपर्छ। भारतको सहयोगप्रति प्रशंसा गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले नेपाली महिलाको उन्नतिमा आर्थिक सशक्तिकरण अपरिहार्य भएकोमा जोड दिँदै त्यसका लागि उद्यमशीलता सृजना गर्न भारतको थप सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। कि साँच्चीकै यो ग्यास लगेर बाल्नुको साथसाथै हामीले ग्यास आफै किन्न सक्ने बनाउनु पर्छ। सबभन्दा महिलाहरूलाई स्थानीय ठाउँमा जे छ, जे मार्केटको व्यवस्था छ, जे उत्पादन गर्न सकिन्छ, महिलाहरूलाई उद्यमशीलताको तालिम दिएर
महिलाहरूलाई उद्यमी बनाउनुपर्छ। दुई देशबीचको सहयोगलाई औपचारिक बनाउन भारतका तर्फबाट कार्यवाहक राजदूत नामगया शेखाम्गा र नेपालका तर्फबाट सांसद चन्दा चौधरीले हस्ताक्षर गर्नुभएको छ। सहयोग हस्तान्तरणलाई छिटो छरितो र पारदर्शी बनाइने भारत नेपाल महिला मैत्री समाजको दाबी छ। नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभा तथा 12औं अधिवेशन फागुन 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुने भएको छ। महासङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत आफ्नो 23औं साधारण सभा तथा 12औं अधिवेशनका बारेमा जानकारी गराएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुहुने कार्यक्रममा देशभरबाट करिब 1200 प्रतिनिधि र 1200 पर्यवेक्षकको सहभागी रहने महासङ्घले जनाएको छ। अधिवेशनमा सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन तथा निर्माण व्यवसायहरूका अन्य मागहरूका विषयमा व्यापक छलफल गरी काठमाडौँ घोषणापत्र जारी गर्ने महासङ्घले जनाएको छ। साधारण सभामा महासचिव एवं कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिनुको साथै सार्वजनिक हुने क्रममा रहेको सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन र व्यवसायहरूका अन्य मागहरूका विषयमा निर्माण व्यवसायी सदस्यहरूबीच व्यापक छलफल भई महासङ्घको औपचारिक धारणासहितको काठमाडौँ घोषणापत्र जारी गरिनेछ। पछिल्लो समय निर्माणजन्य सामग्रीको मूल्य वृद्धि भएको र त्यसको मारमा निर्माण व्यवसाय परेको भन्दै मूल्य समायोजन गरिनुपर्ने महासङ्घको भनाइ छ। निर्माण व्यवसायसँग सम्बन्धित धेरै विषयहरू सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा समेटिएको, तर त्यो नआउँदा अहिले निर्माण उद्योग अस्तव्यस्त बन्न गएको महासङ्घले जनाएको छ। नियमावलीको 11औं संशोधनको व्यग्र प्रतीक्षामा नेपालभरिका निर्माण व्यवसायी मात्र होइन कि सामान्यतया निर्माण क्षेत्रसँग सरोकार राख्ने आम जनता पनि यो सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनको प्रतीक्षामा छ। यो सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा धेरै कुराहरू समेटिएको छ जसको कारणले गर्दाखेरि निर्माणका कामहरू अस्तव्यस्त भएका छन्। 3 दिनसम्म चल्ने 23औं साधारण सभा तथा 12औं अधिवेशनको तयारीको लागि महासङ्घले विभिन्न उपसमितिहरू समेत गठन गरेको छ। अधिवेशन स्थल बाहिर विभिन्न संस्था एवं कम्पनीका 30वटा स्टल रहने महासङ्घले जनाएको छ। अधिवेशनबाट आगामी 3 वर्षका लागि 59 सदस्यीय नयाँ कार्य समिति चयन गरी सम्पन्न हुनेछ। अब आर्थिक समाचार। राइड सेयरिङ एप जायर सार्वजनिक भएको छ। नारी दिवसको अवसरमा एक कार्यक्रम आयोजना गर्दै सार्वजनिक गरिएको जायर एपबाट ट्याक्सी र मोटरसाइकल बुकिङ गर्न सकिनेछ। एपमा जायर पिङको सुविधा समेत रहेको छ, जुन सुविधाको प्रयोग गरी महिला प्रयोगकर्ताले महिला राइडर बोलाउन सक्नेछन्। त्यस्तै यसमा जायर प्रिमियमको सेवा पनि रहेको छ। जायर एपमा छिट्टै डेलिभरीको सुविधा उपलब्ध गराउने कम्पनीले जनाएको छ। कम्पनीले यसमा आबद्ध हुने राइडरका लागि आर्थिक सहयोग र स्वास्थ्य चेकअप गर्न जायर फाउन्डेसन सृजना गरेको छ। सुरुवाती समयमा कमिसन नलिने पनि कम्पनीको भनाइ छ। साथै चालकका लागि इन्स्योरेन्सको व्यवस्था समेत गरिएको छ। जायरको एक्सक्लुसिभ पेमेन्ट पार्टनरको रूपमा आइएमई पे र टेक्नोलोजी पार्टनरका रूपमा सनवी रहेका छन्। बुधबार सुनको मूल्य इतिहासकै महँगो भएको छ। मङ्गलबार तोलाको 1,03,000 रुपैयाँमा कारोबार भएको छापावाला सुन बुधबार तोलामा 2,500 रुपैयाँले बढेर प्रति तोला 1,05,500 रुपैयाँ कायम भएको छ। सुनको यो मूल्य हालसम्मकै उच्च हो। बुधबार तेजाबी सुनको भाउ पनि तोलामा 2,500 रुपैयाँले नै बढेर प्रति तोला 1,05,000 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार चाँदीको मूल्य पनि तोलामा 40 रुपैयाँले बढेर 1,450 रुपैयाँ पुगेको छ। ललितपुर महानगरपालिकाका 16 नम्बर वडाको आयोजनामा उद्यमी महिला मेला हुने भएको छ। ललितपुर महानगरपालिका 16 नम्बर वडाको मुख्य भागमा अवस्थित नागबहालमा फागुन 27, 28 र 29 गते मेला सञ्चालन हुने भएको हो। महिला सशक्तिकरणको आधार उद्यमशीलता र रोजगार भन्ने नाराका साथ नेपाल हस्तकला महासङ्घ, ललितपुर उद्योग वाणिज्य महासङ्घ, नागबहाल टोल सुधार समिति र
इलानली टोल सुधार समितिसँगको सहकार्यमा मेला आयोजना हुनेछ। स्थानीय महिला उद्यमी र व्यवसायीद्वारा उत्पादित र बिक्री वितरण गर्दै आएको सामग्रीको प्रवर्धन गरी महिला उद्यमशीलतालाई प्रवर्धन गर्ने मेलाको मुख्य उद्देश्य रहेको आयोजकको भनाइ छ। महिला सशक्तिकरणको आधार उद्यमशीलताको रोजगार भन्ने नाराका साथ नेपाल हस्तकला महासङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घ, नागबाल टोल सुधार समिति र इलानी टोल सुधार समितिसँग सहकार्य गरी यस मेला आयोजना गर्न लागि हो। स्थानीय महिला उद्यमी र व्यवसायद्वारा उत्पादित र बिक्री वितरण गर्दै आएका सामग्रीहरूको प्रदर्शन गरी महिला उद्यमीहरूलाई प्रवर्धन गर्ने यस मेलाको मुख्य उद्देश्य रहेको छ। मेलामा स्थानीय महिला समूह र विभिन्न सहकारीहरूले उत्पादन गरेका काष्ठकला, गरगहना, कपडा, धातुका मूर्तिहरू, दैनिक प्रयोगका सामग्रीहरू, लत्ता कपडा र सजावटका सामग्रीहरू गरी 5 वटा स्टल रहनेछन्। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। मनाङ मर्स्याङ्दी क्लब सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा बुधबार भएको पहिलो सेमिफाइनलमा हिमालयन शेर्पा क्लबलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले हराउँदै मनाङ फाइनलमा पुगेको हो। खेलको निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा मनाङले बाजी मार्यो। पेनाल्टी अघि खेलको 28औं मिनेटमा शिशिर लेखीले हेडर मार्फत गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 80औं मिनेटमा सुरेश कुमारले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट क्लब धनगढीले आयोजना गरेको प्रतियोगिताको विजेताले 21 लाख नगद प्राप्त गर्नेछ। उपविजेता टोलीले 10 लाख नगद प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल पाउनेछ भने उत्कृष्ट गोल रक्षक, डिफेन्डर, फरवार्ड, सर्वाधिक गोलकर्ता र प्रशिक्षक सहित उदयमान खेलाडी र फेयर प्ले टिमले जनही नगद 25,000 प्राप्त गर्नेछन्। प्रत्येक खेलको म्यान अफ द म्याचले 10,000 पाउने आयोजकले जनाएको छ। वीरगञ्ज युनाइटेड र खुमलटार युथ क्लबले शहीद स्मारक बी डिभिजन लिगमा बुधबार आफ्ना प्रतिद्वन्दीलाई हराउँदै तालिकामा 3 अङ्क जोडेका छन्। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा वीरगञ्ज युनाइटेडले सामाजिक युथ क्लब र खुमलटारले बाँसबारी क्लबमाथि समान 1-0 जित निकाल्दै तालिकामा 3 अङ्क जोड्न सफल भएका हुन्। दिनको दोस्रो खेलमा वीरगञ्ज युनाइटेडलाई सामाजिक युथ क्लब विरुद्ध जित दिलाउन कृपाकान्त महतो थारूले 71औं मिनेटमा गरेको गोल निर्णायक बनेको थियो। जितसँगै वीरगञ्जले 3 खेलबाट 4 अङ्क जोडेर वीरगञ्ज चौथो स्थानमा उक्लिएको छ। यता 3 खेलमा केवल 1 अङ्क जोडेको सामाजिक युथ 14 टिम सम्मिलित लिग तालिकाको पुछारमा पुगेको छ। लिग अन्तर्गत बुधबार सम्पन्न दिनको पहिलो खेलमा बाँसबारी विरुद्ध जित निकाल्न खुमलटारले 30औं मिनेटमा गरेको गोल निर्णायक भएको थियो। 3 खेलबाट 6 अङ्क जोड्दै खुमलटार लिग तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। बाँसबारीको भने 3 खेलमा दोस्रो पराजय हो। लिग अन्तर्गत दिनको तेस्रो खेलमा चर्च बॉयजले मध्यपुर युथ एसोसिएसनलाई 2-0 गोल अन्तरले पराजित गर्यो। 14 क्लबले सिंगल राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 2 टोली ए लिगमा बढुवा हुनेछन् भने पुछारका 2 टोली सी डिभिजनमा घटुवा हुनेछन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। गृह
गृह मन्त्रालयले भिजिट भिसामा विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न भिसामा कडाई गरिएको बताएको छ। पछिल्लो समय खाडी मुलुकहरूमा भिजिट भिसा लिएर वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढेको र त्यहाँ पुगेपछि काम नपाएर अलपत्र परेको भन्दै विदेशबाट गुनासाहरू आएपछि सरकारले भिजिट भिसा प्राप्तिका लागि शर्तहरू राखेर कडाई गरेको हो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा मिलेर जाने सहमति भइसकेको दावी गर्नुभएको छ। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि पारस्परिक लाभ कसरी लिन सकिन्छ भन्ने विश्लेषण गरेर स्थानीय तहको निर्वाचनमा परिचालित हुन सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान समेत गर्नुभयो। अध्यक्ष नेपालले अब सिङ्गो पार्टीको ध्यान स्थानीय तह निर्वाचनमा केन्द्रित हुने पनि स्पष्ट पार्नुभयो। नेपालका लागि चिनिया राजदूत हो यान्चीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बुधबार बिहान खुमलटार पुगेर भेटवार्ता गर्नुभएको छ। राजदूत यान्चीले चिनिया विदेश मन्त्री वाङ यीको सम्भावित नेपाल भ्रमणका बारेमा जानकारी गराउनु भएको थियो। भेटका क्रममा आसन्न स्थानीय तहको निर्वाचन, नेपाल चीन सम्बन्ध लगायतका विषयमा छलफल भएको बताइएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको छ। प्रधानमन्त्री खान विरुद्धको अविश्वास प्रस्ताव पाकिस्तानको तल्लो सदन नेसनल एसेम्ब्ली सचिवालयमा दर्ता भएको छ। अविश्वासको प्रस्तावमा पाकिस्तान मुस्लिम लिग नवाज PMLN र पाकिस्तान पिपुल्स पार्टी PPP का 100 जना सांसदहरूले हस्ताक्षर गरेका छन्। आइसिसी महिला क्रिकेट विश्वकप अन्तर्गत वेस्ट इन्डिजले लगातार दोस्रो जित हात पारेको छ। न्युजिल्यान्डको डुनेडिनमा आज बुधबार भएको खेलमा वेस्ट इन्डिजले इङ्ल्यान्डलाई 7 रनले पराजित गरेको हो। वेस्ट इन्डिजले दिएको 226 रनको लक्ष्य पछ्याउने क्रममा इङ्ल्यान्डले 47.4 ओभरमा अल आउट हुँदै मात्र 218 रन जोड्न सक्यो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।